वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भय गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऊ। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिमानाबाट बसौं। समयमा कर नतिर्दा वडावा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाइमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौ। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद सर। गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू के कति हुन् वडाका? तपाईँहरूलाई बजेट पनि आएको थियो, प्राथमिकताका क्षेत्रहरू पनि राख्नु भएको थियो होला, कहाँ कहाँ के गर्न सक्नुभयो भनिदिनुहोस् न। गएको आर्थिक वर्षमा सर हाम्रो यो नेपालको इतिहास हेर्नु हो भने गाउँपालिकाले एउटा लगभग वडामा फालेको बजेट चाहिँ एकदम सीमित बजेट, एकदम स्रोत साधन एकदम कम भएको अवस्थामा पोहोर साल हाम्रो लगभग गत वर्ष गएको वर्षमा लगभग समथिङ 53 लाख जतिको बजेट थियो आठ राप्ती आठमा। त्योमध्ये हामी प्रत्येकलाई प्राथमिकता हुने गरी आवश्यकता अनुसार जुन टोलमा के को आवश्यकता छ त किसान वर्गलाई पनि छुट्यायो अलि बजेट, त्यसपछि कुनै विपन्न वर्गलाई तालिमको व्यवस्था पनि गरियो, अनि खानेपानीमध्येको हामीले लगभग विपन्न वर्गलाई अति शुद्ध खानेपानी खाना नपाएको मान्छेहरू रोगीले कति तर्सिरहन्छन् त्यो रोगी धेरै भएको खण्डमा त्यहाँहरूलाई पनि हामी लगभग 17 खानेपानीको जरन गऱ्यौँ मिटर सेट, एउटा लगभग जिरो त्यहाँहरू एउटा पनि ब्यालेन्स नहालेर पुरै वडाको बजेटले गरियो। त्यस्तै क्रममा लगभग पूर्वाधार तर्फमा पनि बाटोघाटो कुला अनि पुल पुलेसा कलभटहरू अनि पक्की डोरसम्म धेरै बजेटमा अनि पुरातात्विक कालबाट हाम्रो के भन्छन् पुर्खाले चलाउँदै आइरहेको हाम्रो एकदम थारूहरूको भनौँ मन्दिरै भनौँ एउटा मरुवा एउटा जीर्ण अवस्थामा थियो त्यसलाई उद्धार लगभग संरक्षण गरौँ भन्ने उसमा पनि लागिरह्यौँ के अरे। त्यो पुराना हामी लगभग यसपालि पनि त्यही मरुवा तथा ज्येष्ठ नागरिक भवन छुट्याएको छौँ, त्यसमै पोहोर गत वर्ष पनि 10 लाखको बजेट त्यसमा थियो सर, अनि यसपालि पनि मोटामोटी 5 लाख चाहिँ त्यसले सम्पन्न गरौँ त सबैको सोचले चारवटै टोलका बुद्धिजीवी भड्ड भलाद्मीलाई बसालेर त्यो छलफल गरेर यसपालि पनि त्यही हाम्रो पुराना पुर्खाले चलाइरहेको सार्वजनिक भवन ठाँठी मरुवा अनि ज्येष्ठ नागरिक भवन भनेर त्यही सगोल रूपले त्यही म यसपालि पनि बजेट हालेछौँ सर। तपाईँहरूले हेर्नुपर्ने विकास गर्नुपर्ने भनेको धेरै क्षेत्रहरू रहेका छन् तपाईँलाई थाहा छ होइन, शिक्षा, स्वास्थ्य, कृषि, सडक, रोजगार, खेलकुदको कुराहरू होला, त्यसै गरेर पर्यटकीय क्षेत्रको विकासका कुराहरू होइन, मागहरू पनि सम्बोधन गर्नुपर्ने हुन्छ जनताका। तपाईँहरू आएको 3 वर्ष हारारी पनि भइसकेको अवस्था हो, इच्छा आकाङ्क्षा धेरै थिए, प्रतिबद्धता पनि गर्नुभएको थियो जनता माझमा, सबै पुरा भएको अवस्था हो कि होइन सदस्यज्यू? अब जनताको माग त लगभग निर्वाचन चुनावमा हिँड्दै गर्दा घर दैलो कार्यक्रममा हिँड्दै गर्दा घर दैलो कार्यक्रममा हिँड्दा जनताको माग त थुप्रै थियो, अनागिन्ती छ, त्यो भन्नै नसक्ने अवस्था छ। तर के मागहरू थिए, कति गर्न सक्नु? त्यहाँहरूको माग त जनताको माग लगभग सबभन्दा धेरै माग त हाम्रो घरको बाटो यस्तो छ, यो बनाइदिनुपर्छ, अनि के भन्छन् हामीलाई राम्रो तालिम दिनुपर्छ, त्योसम्म
धेरै माग थियो के अरे लगभग त्यो क्रमबद्धमा छ त्यो गरिरहेछौँ लगभग बाटोघाटो पनि प्रत्येक वर्ष बजेट हालेकै छौँ के अरे अब हाम्रो अलिकति स्रोत साधनको अलिकति आर्थिक अवस्थावाडामा सीमित बजेट आएको खण्डमा कालो पट्टी चाहिँ गर्न सकिरहेछौँ यो यो आर्थिक वर्षलाई भनेर पनि तपाईँहरूले बजेट प्राप्त गरिसकेको अवस्था होला कसरी अगाडि बढ्छ यो आर्थिक वर्षमा वडा कार्यालय कुन क्षेत्रलाई विकास गर्नुहुन्छ यो आर्थिक वर्षमा तपाईँहरूले यो आर्थिक वर्षमा त हाम्रो के भन्छन् एउटा राप्ती आठमा पनि एउटा पर्यटकीय क्षेत्रको हिसाबले एउटा हामी रहँदै गर्दा पनि एउटा पर्यटकीय क्षेत्रलाई एउटै तानेर हामी सकौँला नसकौँला पाँच वर्षभरि त्यसमा निरन्तर बजेट हालेर भए पनि एउटा पर्यटकीय भित्राउने हिसाबले पर्यटकीय धार्मिक तथा पर्यटकीय क्षेत्रमा प्रत्येक वर्ष बजेट परिरहेछ सर त्यसमा चाहिँ यसपालि पनि परेकै छ लगभग काम भन्नाले वाडा स्तरीयबाट पनि प्रदेशले पनि हेरेकै छ वाडामा पनि प्रत्येक वर्ष फालिरहेछौँ त्यसमा बजेट त्यो चाहिँ हाम्रो राप्तियाटका गहनै भनौँ त्यो श्रीनगर बौद्ध गुम्बा स्थापना भइसकेछ त्यसमा शङ्करताल पनि त्यही भित्रै पर्ने रहेछ अनि एउटा पार्वती ताल पनि रहेछ यसपालि बौद्ध गुम्बाकै उसमा बौद्ध पूर्णिमाका दिन एकदम रमाइलो मेला भव्यसाथ सफल पनि भयो त्यस्तै त्यसलाई चाहिँ मेन फोकस दिएर हामी पर्यटकीय क्षेत्र भित्राउने हिसाबले त्यसमा तपाईँहरूले टोल विकास संस्था उपभोक्ता समिति पनि गठन गर्नुभएको छ उहाँहरूले तपाईँहरूलाई गरेका सहयोगहरू के हुन् सल्लाह पनि हुन्छ होला बेला बखतमा दिने निर्देशनहरू के रहेका छन् त तपाईँहरूको उहाँलाई टोल विकास संस्था हाम्रो राप्ती आठमा 10 टोल विकास संस्था रहेछ टोल विकास संस्था लगभग हाम्रो वाडा कार्यालय र टोल विकास संस्थाको एकदम नाङ र मासुको जस्तो सम्बन्ध हुनुपर्छ मैले बुझेको खण्डमा कुनै टोल विकास संस्था अलिकति थाके जस्तो लाग्छ महसुस मलाई कुनै टोल संस्थाको अध्यक्षहरू यति क्रियाशील हुनुहुन्छ जहिले पनि हामी इन्भाइट गर्ने बेला त्यहाँ पुरै हाजिर हुनुहुन्छ त्यहाँहरूलाई म यही कार्यक्रमबाट पनि धन्यवाद दिन चाहन्छु र गर्नुपर्ने लगभग हामी सुरुमै जुनसुकै सूचना पनि आउँदा वाडामा हामी टोल विकास संस्थालाई जो जानकारी गराउँछौँ किनकि हामी पाँचजना जनप्रतिनिधि भएर पनि हामी सबै जनतालाई प्रत्येक सूचना प्रसारण गर्न सक्दैनौँ यसमा अलिकति कमजोरी भनौँ कि के अब राप्ती आठका पुरै अरे ठुलो रहेछ त्यो जनसङ्ख्याको हिसाबले पनि ठुलो रहेछ देउखुरीमा त्यही भएर टोल विकास संस्था निर्माण कार्य तपाईँहरूले उपभोक्ता समिति मार्फत गराउने गर्नुभएको छ अथवा निर्माण व्यवसाय मार्फत गराउनु गर्ने निर्माण कार्य चाहिँ धेरै जसो उपभोक्ता मार्फत भइरहेछ सर यो उपभोक्ता समिति गठन गर्नु भनेको त राजनीतिकरण गर्नु हो भनिन्छ नि सर के छ यसमा कसरी गठन गरिदिने गर्नुभएको तपाईँहरूले यसमा राजनीतिकरण अझसम्म त्यस्तो छैन राप्ती आठमा हामी प्रत्येक टोल अध्यक्षलाई बुद्धिजीवी भद्र बलाद्मीलाई बसालेर ल है तपाईँको टोलमा यो पढे रहेछ है यसमा को आउने त सबै अब अलिकति के रहेछ भने उपभोक्ता समितिको पनि सुरुमा गोजीबाटै हाल्ने पर्ने रहेछ त्यो अलि काम गर्न मन गर्दैनन् त्यहाँ उपभोक्ता समितिमा किनकि आर्थिक हिसाबले सबै च्यापेकै अवस्था छ गोजीमा छैन त्यहाँहरू अलिक गरिसकेपछि बल्ल पेमेन्ट पाउनुपर्ने हो कारणवश केही माल मेटेरियल अलिक कम हाल्यो भने त्यो पनि कटौती भइहाल्छ त्यसमा चाहिँ अप्ठ्यारो छ उपभोक्ता समितिलाई पनि सर यसलाई तर वाडाकै अलिकति कुरा काट्न नसकेर भए पनि जसोतसो पनि उपभोक्ता मार्फत गरिरहेछौँ सर यसको बारेमा गएको आर्थिक वर्षमा तपाईँहरूले लक्षित वर्गलाई भनेर कुनै सिपमूलक तालिमहरू कार्यक्रमहरू गर्नुभएको थियो कि थिएन गराए सर हामी गएको आर्थिक वर्षमा महिलाहरूलाई जबकि चुलो चौका मात्रै महिलाहरू त्यही साँझ बिहान चुलो चौका मात्रै सीमित थियो काम आफ्नो त्यसैमा भर पर्दो थियो तिनीहरूलाई अलिकति फरक बाटोमा लैजाउँ भनेर गरिब विपन्न महिलाहरूलाई सिलाइ कटाइ तथा गार्मेन्टको तालिम गराइयो अनि जति सक्दो सामान पनि त्यहाँहरूलाई मेसिनरी औ हतियार हाट हतियार वितरण गरियो सर त्यसको प्रतिफलका कुराहरू कस्तो आइरहेछ के छ त्यहाँहरू एकदम खुसी हुनुहुन्छ सर भर्खर पालिका स्तरीय पनि त्यहाँ गार्मेन्ट सम्बन्धी 35 दिने तालिम पनि गर्नुभयो भर्खर सम्पन्न हुनुहुन्छ लगभग एकदम खुसी हुनुहुन्छ आफूसँग त्यो बुढाहरूसँग कमाइरहेको पैसा चाहिँ त्यहाँहरू हात जोड्न परिरहेको छैन भनेर यसो खुसी साटासाट गरिराख्नु भएको छ उहाँहरू जनप्रतिनिधिहरूले सबैको साथ सहयोग कस्तो पाउनु भएको छ वडामा
सुशीला चौधरी पूर्व मान्य पनि यही वडाको हुनुहुन्छ, उहाँबाट पनि के कस्तो सहयोग भएको छ भनिदिनुहोस् न, केही छ अहिले? अब त्यस्तो त भन्न सकिन्न सर, यो स्थानीयमा हामी स्थानीय पाँचजनाको एकदम मिलेरै आफ्नो आफ्नो टोल। कुनै पार्टीबाट त बरु निर्वाचित भएर आउनुभयो होइन, आफ्ना पार्टी निकटलाई मात्रै गर्ने अब अन्यलाई नगर्ने जस्ता पनि क्रियाकलापहरू धेरै देखेका छौँ हामीले वडामा, त्यस्तो छ कि छैन यहाँ? त्यस्तो के छ भने सर, हामी जब जनप्रतिनिधि भएर आइसकेपछि शपथ ग्रहण गरिसकेपछि हामी त कसम खाएर आएछौँ त, जनताको सेवा गर्नलाई आएछौँ। त्यस्तो पार्टी त जब हामी निर्वाचित हुँदाखेरि निर्वाचन चुनावभन्दा अगाडिकै पार्टी हुन्छ, त्यसपछि त सबै जनता हाम्रै हो त, त्यो जनताकै सेवा गर्नलाई आएछौँ हामी, दिन रात जति सक्दो लगभग खटिएकै छौँ। त्यस्तो राजनीतिक चाहिँ तपाईँहरूको वडा अध्यक्ष विदेश जानुभयो भन्ने जानकारी पनि हामीलाई प्राप्त भयो होइन, किन जानुभएको त्यो पनि स्पष्ट पारिदिनुहोस् त। अब त्यहाँको कुरा गर्ने हो भने यो जानुभन्दा पहिला हामी लगभग 16 गते त्यहाँ कार्यभाग दिनुभयो वाडामा, त्यो चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी सँगै बस्दा पनि त्यहाँ म यस्तो यस्तो गरिरहेको छु है सर केही पनि भन्नुभएको थिएन, जाने लास्ट इन्ड टाइममा त्यहाँ भन्नुभयो म यस्तो यस्तो कारणले अब गइरहेको छु, तपाईँहरू आएर सम्हाल्नुहोस्। अनि त्यहाँको भित्री रहस्य के रहेछ मैले त बुझे छैन, त्यसको पनि बसेर हामी केही पनि जानकारी पाएनौँ। अनि के एकैपटक मिडियाबाट देख्थ्यौँ कि अरे त्यत्रो ऋण यत्रो ऋण, त्यही मात्रै जानकारी छ सर हामी। अब भावी सोच योजना तपाईँहरूले वडाले के राखेको छ, यो वडालाई विकास गर्नको लागि के गरे यो वडालाई नमुना वडा गराउन सकिन्थ्यो, के मान्नु भएको छ? हामी त यो वडालाई सबभन्दा यो 8 नम्बर वडा एकदम भौगोलिक हिसाबले पनि एकदम सुन्दर छ, बनौटी हिसाबले एकदम राम्रै छ, जे थोक सुविधा सम्पन्न छ, मेन राजमार्ग यसैमा गुडिरहेछ, अरू विगत जस्तो वडा छैन। हामी यो वडालाई सबभन्दा धेरै बेरोजगारहरू युवाहरू त्यसै भौटारेर विदेश गइराख्नु भएको छ, युवतीहरू त्यसै काम नपाइकन उसले उसको घर गएर कुरा काट्ने, उसले उसको गएर कुरा काट्ने गरिराख्नु भएको छ। त्यहाँहरूलाई प्रत्येक वर्ष सानो भए पनि तालिम दिएर त्यहाँहरूलाई रोजगारमा उतार्ने लगभग सोच म छौँ हामी। यो यसपालि पनि यो वर्षको आर्थिक वर्षमा पनि हामी दलित विपन्न वर्गलाई जो छुट्याएर क्याटाबडी छुट्याएर त्यहाँहरूलाई अचार बनाउने तालिमको पनि व्यवस्था गरेछौँ अलि वडाले, सक्दो सानै सानै तालिमबाट पनि त्यहाँहरू आइस्रोत त्यहाँहरूको आओस् भन्ने सोचमा हामी छौँ सर। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सदस्यज्यू। हुन्छ सर, धन्यवाद हजुरलाई पनि।